नमस्कार, आज हामी बर्दिवास नगरपालिका अन्तर्गत गोपाल चौलगाई जुले सञ्चालन गर्दै आउनुभएको जेसिका पशुपन्छी फार्म उद्योगमा आइपुगेका छौँ। उहाँले आफ्नो फार्ममा 6 यति बेला दुनु भैँसी पालन गरेर मनाग्य आमदानी गरिरहनु भएको छ। हेरौँ उहाँको पशु फार्मभित्र कस्तो कस्तो खालका भैँसी छन् र उहाँले दिनहुँ कति आमदानी गरिराख्नु भएको छ। यो विशेष विस्तृत रूपमा यो भिडियो हेर्नको लागि तपाईँले मेरो विनम्र अनुरोध छ। कृषक गोपाल चौलगाईको भनाइअनुसार उहाँले आफ्नो परिश्रमबाट मासिक 1,00,000 देखि 90,000 आमदानी गर्नुभएको उहाँको भनाइ छ। तर उहाँले राष्ट्रिय स्तरबाट कृषक र किसानको लागि ल्याएको कुनै पनि योजनाको सेवा सुविधा भने नपाएको उहाँको गुनासो छ। उहाँ दैनिक 5 बजेदेखि बेलुका 7 बजेसम्म यही कृषि फार्मभित्र भैँसीहरूसँग जडीबुटी गरिरहनुहुन्छ, दुध दुनुहुन्छ, बजार लानुहुन्छ, गाउँमा बेच्न जानुहुन्छ, घाँस काट्नुहुन्छ र यी भैँसीहरूलाई स्याहारसुसार र पालन पोषणमा व्यस्त हुनुहुन्छ। आफूमा श्रम गर्ने जागरुक क्षमता भयो भने स्वदेशमै मनाकी पैसा कमाउने सक्ने भन्नुहुन्छ गोपाल चौलगाई। आफू यसैमा सन्तुष्ट रहेको र आफ्नो सपरिवारसहित आफूले 2 देशमै रोजगारी दिन सकेकोमा उहाँले आफूलाई गर्वान्वित ठान्नुहुन्छ। यदि यो देशलाई र यो देशको कृषि सम्भाव्यताको बारेमा यो नेपाल सरकारले गम्भीर रूपमा बुझ्ने हो र युवकलाई प्रोत्साहन गर्ने हो भने कृषिबाट यो देश शान्त र समृद्ध बन्न सक्ने उहाँको भनाइ छ। आफू फाइदा भयो र यो कृषि क्षेत्रको लागि र युवालाई देशमै स्वरोजगार बनाउनको लागि राष्ट्रिय नेपाल सरकारदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर स्थानीय तहमा नगर योजना कृषि मेयर कृषि योजना अन्तर्गत अनि वडामा पनि यो कृषिको क्षेत्रमा यो कृषि प्रोत्साहनको लागि कृषि अनुदानको लागि विभिन्न योजनाहरू विभिन्न बजेटहरू आइरहेको छ। तपाईँले यहाँको स्थानीय सरकार यहाँको नगर सरकारले सरकारको सहयोग उनीहरूको यसको बारेमा अनुसन्धान के पाइरह यहाँ छ अहिलेसम्म भिजिटलाई आएको छ न वडाको प्रतिनिधिहरू आउनुभएको छ न नगरपालिकाबाट आउनुभएको छ। यहाँ उहाँको आफ्नै कार्यकर्ता भनौँ अब आफ्नै पार्टीका भनौँ पार्टीको हिसाबमा चाहिँ पार्टी पार्टीमा बाँड्ने चलाउन चाहिँ यहाँ मलाई यो कुरो थाहा थिएन। जो जसको पार्टी छ पार्टीको हिसाबले गर्दाखेरि पार्टी पार्टीमा अनुदान पाइरहेको छ भने कता कता बाहिर बाहिर सुनिन आएको छ, मैले त्यो खासै भित्र बुझ्न पाएन। तपाईँले नगरपालिकामा यो विषयमा तपाईँको मेरो यस्तो छ मैले यो काम गरिरहेको छु भनेर कुनै पनि प्रस्ताव योजनाहरू पेस गर्नुभएको भए? योभन्दा पहिला एकचोटि म गएको थिएँ, त्यसमा मैले नगरपालिका दर्ता गरेको छु, कर सबै तिरेर घरेलु सबै मैले बनाएर सबै मेरो डकुमेन्टहरू सबै दुरुस्त हुँदाहुँदै पनि त्यहाँ विविध कारणले गर्दाखेरि चाहिँ मैले त्यो पेस गर्न सकिनँ। नगर योजना अन्तर्गतको कृषि मेयर कृषि योजना अन्तर्गतको अनुदानको लागि मेयरको सपोर्टको लागि तपाईँले कुनै प्रस्ताव औपचारिकदेखि अनौपचारिक प्रस्तावहरू केही लानु भएको थिएन अहिलेसम्म? त्यहाँ कुरो चलेको थियो, म गएको पनि कुरो चलेर जाँदाखेरि अब उहाँले चाहिँ अब फलानु ठाउँबाट भन्नु अब आफ्नो चाहिँ सपोर्ट मान्छे नभइकन यो काम गर्न सकिँदो रहन्छ, आफ्नो सपोर्टर मान्छे हुनु पऱ्यो, त्यसमा चाहिँ आफ्नो अब नेता कार्यकर्ता भनौँ हरेक कुरोमा उनीहरूकै आफ्नै मान्छेलाई मात्रै विशेष प्राय त पाइँदै रहेछ, हामी गरेर त्यहाँ काम पनि छैन। मेयर साहबले तपाईँलाई के जवाब के दिनुभयो? तपाईँले यो गरिरहेको छ मैले उहाँसँग प्रत्यक्ष मैले कुराकानी गर्न पाएको छैन, भेटा पनि छैन। यो अन्तबाट अन्तबाट बुझ्दाखेरि चाहिँ त्यो अब आफ्नै मान्छेलाई भनौँ न आफ्नै मान्छेलाई पारिदिने, कुनै तालिम आउँछ तालिममा आफ्नै मान्छेलाई जाने त्यस्तो कार्यक्रमहरू चाहिँ भइरहेको छ। तपाईँले यत्रो यो भैँसी पालन गरिराख्दाखेरि तपाईँको पेसालाई अझ गुणस्तरको लानको लागि कुनै पनि सङ्घ संस्था कुनै अथवा यहीँको वडाले त्यस्तो तालिमहरू पनि आइरहेको सिटिभिटीदेखि लिएर कुनै पनि सिटी तालिमहरू आयो, त्यो तालिमहरूमा तपाईँले सहभागिता हुने कुनै कसरत कुनै चल्यो यहाँ छैन अहिलेसम्म? त्यस्तो तपाईँले तालिमहरू लिनु भएको छैन? छैन। वडामा पनि यो कृषि प्रोत्साहनको लागि विविध योजनाहरू आइरहेको हुन्छ, त्यहाँ हामीले प्रस्ताव लग्यो भने तपाईँले अनुदान तपाईँले प्रोत्साहन स्वरूप योजनाहरू चाहिँ तपाईँले आर्थिक सहयोग हुन्छ,
तपाईले त्यहाँ वडामा कहिले प्रयास गर्नुभयो, लानुभयो यो प्रस्तावहरू? वडामा गएर मैले डाइरेक्ट वडा अध्यक्ष सरसँगै कुरो गरिरहेको छु, गरेर पनि थिएँ, दुई तिनचोटि कुरो भएको थियो। उहाँले चाहिँ अब कुनै त्यस्तो विशेष कार्यक्रम आउँदाखेरि म हजुरलाई खबर गर्छु भन्ने यस्तो कुरो चाहिँ भएको छ, तर खबर गर्नुभएको छैन अहिलेसम्म। कति भयो तपाईँले त्यो प्रस्ताव राख्नु भएको? प्रस्ताव राखेको 6 महिना हुन लाग्यो। तपाईँले यो काम गरिरहँदा यहाँको स्थानीयदेखि लिएर यहाँको समुदायको सरसहयोग के छ? यहाँको समुदाय ठिकै छ, सबै राम्रो छ, सहयोग पाएको छु सबै कुरामा। तपाईँले यो क्षेत्रमा लगानी गरिराख्दा, तपाईँले यो क्षेत्रमा काम गरिराख्दाखेरि यो देश त एउटा आर्थिक टेवा पुर्याउने, देशलाई एउटा चाहिँ उन्नत बनाउने, देशलाई चाहिँ एउटा समृद्ध बनाउने खालको एउटा कार्य हो। देश नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि जुन खालको एउटा हिस्सा बोकेर हिँडिरहनु भएको छ, त्यो हिस्सामा आफू काम गरिराख्दा तपाईँ पक्कै तपाईँले लगानी त्यत्रो लगानी गरिराख्दाखेरि यहाँको स्थानीय सरकारदेखि लिएर यहाँको नगरदेखि लिएर यहाँको सबैले त्यो खाल कुनै पनि अनुदान कुनै प्रोत्साहन रूपी सहयोगहरू नपाउँदाखेरि तपाईँले कस्तो दुःख लागेको छ कि तपाईँको गुनासो के छ, केही भन्न चाहनुहुन्छ? त्यसमा अब यो अहिलेको माहौल त्यस्तै हो, अब कस्तो हो, खालि कागजको कृषि भनेर कागजको मात्रै लेखापढी गर्ने मान्छेलाई अनुदान दिने, आफ्नो मान्छेलाई समावेश गराएर आफ्नो मान्छेलाई दिने, जो गरिरहेछ, जसले दुःख गरिरहेछ, जसले भोगिरहेछ, उहाँलाई आएर एकचोटि पनि सोध्नु भएको छैन। एकचोटि आएर सोधेर बुझेर के कस्तो छ एकचोटि हेरिदिन पऱ्यो भनेर मैले भनेको छु, तर आउनु भएको छैन। तर नगर कृषि मेयर योजना अन्तर्गत विभिन्न मान्छेहरूले व्यक्तिहरूले सहयोगहरू लिइरहेछन्, अनुदान पाइरहेछन्, तपाईँले किन भन्नु? म दुईचोटि गएर मैले भेटेको छु, दुईचोटि गएर मैले त्यो नगरपालिका पनि एकचोटि म गएको हो, वडा कार्यालय मात्रै मैले दुई तिनचोटि भनिसकेको छु उहाँलाई, जुन कुनै पनि त्यस्तो विशेष आयो भने खबर गर्छु भन्नुभएको, तर हालसम्म खबर मैले पाएको पनि छैन, भन्नु पनि भएको छैन। यदि मेयर साहबले यो भिडियो तपाईँको यो आवाजलाई सुनिरहनु भएको छ, हेर्नु भएछ भने तपाईँको सन्देश के छ मेयर साहबले? यसमा मैले जुन एउटा सरकारी जागिरी छोडेर यस्तो पशुपक्षीमा अब बिस्तारै बिस्तारै यो पशुपक्षी चाहिँ लोप हुँदै गइरहेको अवस्थामा म एउटा चाहिँ केही गर्छु भनेर म गाउँमा आएर चाहिँ यतिसम्म गरेको छु, आफ्नो लगानी छँदैछ, प्लस बैङ्कले पनि अब सस्तो लोन भनेर दिया छ दिन चाहिँ, त्यसै मार्फतबाट अलिअलि अलि गर्दै गर्दै यत्रो यो कुखुराको खोर दुईवटा, बस्ने घर, भैँसी, खसी बाख्रा पनि थियो, खसी बाख्रा चाहिँ अहिले छैन, अहिले बेचिसकेको छु, अहिले भनेकै भैँसीहरू छ। अब यसैमा चाहिँ कमसेकम अलिकति यस्तो पशुपक्षी गर्ने मान्छेलाई केही मात्रामा चाहिँ राहत दिएर के हेरेर हेरिदिनु भयो अझ राम्रो हुन्थ्यो, सजिलो हुन्छ, सजिलो हुन्छ। तपाईँको के अब यो तपाईँको यो जुन फार्म हाउस सञ्चालन गर्नुभएको छ, यसको यात्रा के निरन्तर हुन्छ होला कि के छ? अब निरन्तर गर्छु भनेरै अब एउटा चाहिँ सरकारी जागिर छोडेर बसे मान्छे निरन्तर गर्नै पर्छ, गर्छु भने गर्छु भन्ने प्रतिबद्ध गर्नुभएको छ। यदि देश परदेशमा अहिले विशेषतः विशेष विदेश गएको युवाहरू देशको कृषि क्षेत्रलाई चाहिँ प्रबल सम्भावना छ भन्ने कुराहरू उहाँहरूलाई चाहिँ त्यो मानसिकतामा परेको छ, यदि उहाँहरू यो कृषि क्षेत्रमा यो पशुपालनमा लाग्न चाहने युवाहरूलाई तपाईँको विशेष सन्देश के छ, के भन्नुहुन्छ उहाँहरूलाई? आफ्नो देशमा बसेर आफैले मिहिनेत गरेर नेपालमै ढुङ्गा खानेबाट पनि सुन फलाउन सकिन्छ, यो मैले आफै पहिला पनि गरेको कुरो र हाल पनि गर्दैछु। विदेश गएर अर्काको ठाउँमा गएर अब 60 डिग्री कति डिग्रीमा चाहिँ गएर घाममा तातेर त्यस्तो दुःख गर्नुभन्दा आफ्नै ठाउँमा आफ्नै देशमा आफ्नै गाउँमा आफ्नै घर परिवारमा बसेर अब यतिसम्म गर्नुपर्छ छ, यसमा कृषिमा छ लाग्ने सम्भावना छ, सम्भावना छ, आफ्नो परिवारलाई पाल्न सकिन्छ कृषि क्षेत्रमा लागि, यसमा मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेपछि हुन्छ सबै। मिहिनेत दिनमा तपाईँ कति घन्टा खट्नुहुन्छ यहाँभित्र पैसा? भित्र खटेपछि बिहान 5 बजेदेखि बेलुका लगभग 6 बजेसम्म चाहिँ म कन्टिन्यू नै हुन्छु, कन्टिन्यू खटि पनि रहेको छु, यहीँ खट्छ खटिरहेको। तपाईँले कतिजनालाई यहाँ रोजगारी सिर्जना गर्नुभएको छ? रोजगारी अहिले त तपाईँ एकजना छु, एकजना दाइ हुनुहुन्छ, दुईजना मिलेर हामी गरिरहनु भएको छ। तपाईँको परिवार तपाईँको फ्यामिलीबाट को को संलग्न छ? परिवार हेर्नुहुन्छ, घरमा मम्मी हुनुहुन्छ, घरमा फ्यामिली मेरो वाइफ, सबै साथ सहयोग पाएको छु, सहायक घरको साथ सहयोग नपाएसम्म यो काम गर्न सकिँदैन, घरको साथ सहयोगसँगै आफू पनि मिहिनेत एकदम मिहिनेत गर्नुपर्छ, त्यसको लागि त्यो मिहिनेत गरेपछि हुन्छ। अन्तमा समग्रमा आम नेपालीहरूलाई कृषकहरूको लागि सङ्घर्षको कुराहरू थोरै जोड्दै अन्तमा के भन्न चाहनुहुन्छ? दुःख सङ्घर्ष दुःख त छ होइन, सङ्घर्ष बिना सफलता त हुनै पाउँदैन,
त्यसमा तपाईँको के छ तपाईँको अनुभव तपाईँले सङ्घर्ष गरिरहनु भएको छ र तपाईँको नाफा नोक्सान तपाईँले पनि बिहोरिरहनु भएको छ के छ त्यो थोरै भन्नुहोस् अन्तिम नाफा नोक्सान आफै खटेर गर्दाखेरि पशु पक्षीमा छ कुखुराबाट पनि छ भैँसी पालेर भैँसीबाट पनि हुन्छ साथ सहयोग आफ्नो फ्यामिलीको साथ सहयोगसँगै अब छर छिमेकदेखि लिएर अब मिहिनेत आफूले सबभन्दा बढी त मिहिनेतै हो आफूले मिहिनेत नगरिकन त काहीँ पनि छैन मिहिनेत गऱ्यो भने आम्दानी राम्रो छ राम्रो छ हस् हजुरलाई धेरै धेरै धन्यवाद छ हस् त एउटा फुटेज लिउँ हजुर खालको सहयोग गर्नुभएको छ तपाईँले यहाँ केही खट्नु भएको छ अहिलेसम्म एकदम खटास छ उहाँलाई सहयोग गर्नु भएको छ बिहान एकचोटि आउँछु बेलुका एकचोटि आउँछु अफिस छुट्टी भएको बेला दिनभरि आउँछु भैँसीको दुध दुन्छु कुखुरा हेर्छु यहाँ पडार कुडार गर्छु अराउनेदेखि लिएर सुकाउनेसम्म काम गर्छु दाइ यो कुरो साँच्ची हो साथ सत्य हो उहाँले दुध दुहुनुहुन्छ दुध दुनु भएको भनेपछि दुवैजना खटिरहनु भएको छ दुवैजना मिलेर चाहिँ यसलाई अगाडि बढाइरहनु भएको छ तपाईँले ग्रेट सल्युट छ वर्दिवास महोत्तरीको सुनौलो बस्ती एकमा रहेको जेसिका पशु पक्षी पालन फार्ममा यहाँहरूको सुझाव सल्लाह साथै भिजिट गर यहाँ उहाँ बाहिरबाट आउनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सबै सम्पूर्ण आमा आमा बुवा दाजुभाइ दिदीबहिनी सबलाई केही सुझाव सल्लाह हजुरहरूसँग छ भने पनि मलाई दिनुहोला र यहाँ आएर बाहिरबाट आउनुभएका यी महोत्तरी कुनै पनि ठाउँबाट आउनुभयो भने जेसिका पशु पक्षी पालन फार्ममा कुनै त्रुटि कुनै केही छ भने हजुरहरूको सुझाव सल्लाह म लिन्छु मैले केही जानेका बुझेका कुराहरू म हजुरहरूसँग चाहिँ सेयर गर्छु तपाईँको यो फार्मबाट उत्पादन भएको सामग्री कसरी लिनु परेमा र तपाईँले गरिरहेको भोगाएको चाहिँ कृषि परामर्श लिनु परेमा कुनै व्यक्ति कुनै जिज्ञासु कृषकले कसरी तपाईँले सम्पर्क गर्नु मेरो यस मिल्छ भने नम्बर छोडिदिनु होला र ठेगाना स्पष्ट भन्नु ठेगाना बर्दिवास एक महोत्तरी सुनौलो बस्ती मेरो सम्पर्क नम्बर 98004802311 सम्पर्क गर्नु होला ठिक छ अब यसमा भैँसीको दुध ब्रोइलर कुखुरा लोकल कुखुरा यति हजुरहरूलाई चाहियो भने सम्पर्क राख्नु होला तपाईँले यो कुखुराहरू भैँसीहरू चाहिँ उत्पादन गरेर नै बेच्नुहुन्छ उत्पादन चल्ला ल्याएर ब्रोइलरको चल्ला ल्याएर बढाएर बेच्ने हो अब भैँसी ल्याएर भैँसीको दुध बेच्ने लोकल कुखुरा आफ्नो अब अन्डादेखि लिएर हरेक कुरो बिक्रीमा हुन्छ यहाँ पाउनुहुन्छ